सर्वेषामपि सर्वकारणमिदं शीलपरं भूषणम् अर्थात् मानव जीवनको सबैभन्दा ठुलो गहना नै अनुशासन हो। अनुशासन नै मानिसको शक्ति र गहना पनि हो। नमस्कार सबैजनामा, म उर्वशी दाहाल बालबटिका इन्टरनेसनल स्कुलको कक्षा 4 पढ्ने छात्र। सानो बहिनी उर्वशीलाई धेरै धेरै स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। आज त हजुरको बर्थडे पनि होइन, ह्याप्पी बर्थडे सुरुमा। थ्याङ्क यू। आज कति वर्ष पुग्नु भयो? कति वर्ष पुगेर कति वर्षमा लाग्नु भयो? म 10 कम्प्लिट भएर 11 लाग्यो। ए, 10 वर्ष पुगेर हजुर चाहिँ अहिले 11 वर्षमा लाग्नु भयो होइन? तपाईँको भिडियो सामाजिक सञ्जालमा, विशेष गरी तपाईँको स्कुलको पेजमा आइरहेको थियो। अनुशासनको टपिकमा तपाईँले मिठो वाक्यला प्रस्तुत गर्नुभएको थियो, सबैजनाले मन पराउनु भयो। कस्तो लागिरहेछ हजुरलाई अहिले चाहिँ? मलाई राम्रो लागिरहेछ। राम्रो लागिरहेछ। के भन्नुभयो नि, कस्तो खालको कमेन्टहरू पाइराख्नु भएको छ अहिले? मलाई कसै कसैले प्राउड अफ यु भन्नुभएको छ, कसै कसैले गुड भन्छ, कसै कसैले किप इट अप भन्छ, कसै कसैले त त्यो भर्खर त्यो राजनीतिको उस बन जस्तै छ अरे नानी त पनि भन्छ, अनि कसैले चाहिँ बेस्ट अफ लक पनि भन्छ। जस तपाईँले बोलेको कुराहरू होइन, धेरैजनाले मन पराइराख्नु भएको छ। अनुशासन शब्द आफैमा एउटा अनुशासित रहन विद्यार्थीको लागि अति आवश्यक शब्द पनि हो होइन। तपाईँले अनुशासनको विषय मजाले बोल्नुभएको थियो, अनुशासन होइन, अनु र शासन मिलेर बनेको शब्द, अलिकति थोरै भनिदिनुहोस् त। अनुशासन शब्द, अनु र शासन दुईवटा शब्द मिलेर बनेका छन्। अनुशासनको शब्द चाहिँ, अनुशासनको अर्थ सदाचार वा राम्रो आचरण पालना गर्नु हो। सामाजिक, नैतिक, धार्मिक आदि मर्यादाभित्र पर्ने काम नै अनुशासन हो होइन। कसरी तपाईँले मजाले बोल्नु भएको थियो त्यो उसमा, हामीले फेरि पनि तपाईँलाई बोल्न पनि लगायौँ होइन, मजाले बोल्नुभयो, कसरी आउँछ यी कुराहरू चाहिँ? मैले मेरो घर परिवारहरू, मेरो प्यारेन्ट्सहरूसँग पनि सोधेँ र मैले आफै कोसिस गरेँ। आफै पनि कोसिस गर्नुभयो होइन। तपाईँको स्कुलमा यति राम्रो तपाईँको प्रतिभा रहेछ, तपाईँको कला रहेछ होइन, स्कुलमा चाहिँ कस्तो पढाइ हुन्छ? स्कुलमा राम्रो पढाइ हुन्छ। राम्रो पढाइ हुन्छ, सरहरूले पनि सिकाउनुहुन्छ होला नि त होइन। तपाईँको स्कुलमा मैले सुनेको पब्लिक स्पिकिङ क्लास पनि छ, त्यसले गर्दा तपाईँलाई अलिकति लाभदायक पनि भयो होला होइन। सरले, कुन सरले सिकाउनुहुन्छ नि पब्लिक स्पिकिङ चाहिँ? पब्लिक स्पिकिङ विनोद सरले। विनोद सरले हो, विनोद सर अगाडि हुनुहुन्छ। विनोद सरले तपाईँहरूलाई अरू कुन कुन टपिकमा सिकाउनु भएको छ? हामीलाई आमा गाई त्यही होइन। अगाडि स्टेजमा साथीहरूलाई कुनै टपिकमा आफ्नो केही कुराहरू सुनाउँदाखेरि कस्तो लाग्छ हजुर? निर्देशकसँग डर लाग्छ कि लाग्दैन त्यहाँनिर चाहिँ? म आफ्नै साथीहरूलाई, आफ्नै प्यारेन्ट्सहरूसँग बोलेको जसरी नडराइकन भन्छु। नडराइकन डर लाग्दैन अगाडि बोल्दाखेरि चाहिँ? तपाईँले जुन प्रस्तुत गर्ने शैली छ नि त, हातको भाव, एक्सप्रेसन होइन, मजाले बोल्नु भएको थियो तर दर्शकहरूले पनि मन पराइराख्नु भएको छ त्यो बेला। साँच्चीकै विद्यार्थीहरूमा हुनुपर्ने एउटा गुण भनेको अनुशासन हो। अनुशासनमा रहेर जो विद्यार्थी बस्छ, ऊ भविष्यमा उसले जे चाहना राखेको छ, जुन सपना बोकेको छ, त्यो पुरा हुन्छ। हामी आज यस अर्थमा यस बाल बाटिका इन्टरनेसनल स्कुल बालाजुमा अवस्थित छ, यहाँ आइपुगेका छौँ। बहिनीको प्रतिभा तपाईँहरूमा, बहिनीको प्रतिभा नै भन्न चाहन्छु, बहिनीको कला, वाक कला, जुन मजाले बोल्न सक्ने एउटा कला छ, एउटा बहिनीमा एउटा शब्दको भण्डार छ, शब्दको ज्ञान छ, त्यो ज्ञानहरूलाई शब्दलाई मजाले बुनेर, मालामा बुनेर मजाले बोल्नुभयो, एउटा अनुशासनको विषयमा बोल्नु भएको थियो, त्यो कुरालाई तपाईँहरू सबैजनाले मन पनि राख्नु भएको थियो। अनि बहिनी, हजुरलाई चाहिँ भविष्यमा के बन्न मन परेको छ? सबैजनाले यति बोल्ने मान्छे भइसकेपछि नेतै बन्छन् कि भनेर पनि भन्नुभएको छ होइन, बहिनीको इच्छा चाहिँ के छ भोलि गएर के बन्ने? मेरो इच्छा भोलि गएर ठुलो मान्छे, राम्रो मान्छे बन्नुभन्दा, मतलब ठुलो मान्छे, एकदम बिजनेसम्यानहरू बन्नुभन्दा पनि असल नागरिक बन्नु छ। असल नागरिक, अरू के, कसरी डक्टर, पाइलट, इन्जिनियर भन्ने जस्तो? त्यस्तोमा चाहिँ मलाई डान्सर हुन्छ। डान्सर हजुरलाई नाच्न पनि मनपर्छ? नाच्न पनि आउँछ होइन। त्यसरी तपाईँले अहिले धेरैजना तपाईँ जस्तै साथीहरू स्टेजमा अगाडि बोल्नका लागि अथवा गीतै गाउनका लागि आफ्नो भित्र ट्यालेन्ट देखाउनको लागि पनि डर मान्नुहुन्छ होइन, उहाँहरू साथीहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई
त्यो हामीले जब चाहिँ त्यो वाचन गरिरहेको हुन्छौँ नि, केही भनिरहेको हुन्छौँ, त्यति बेला चाहिँ तपाईँहरू नडराउनुहोस्, बस त्यो भनिरहनु भएको त्यो दर्शकहरू हुनुहुन्छ नि, उहाँलाई आफ्नै प्यारेन्ट्सको अगाडि भनिरहनु भएको त्यही सम्झिनुहोस् र कन्टिन्यू गर्नुहोस् आफ्नो काम। हजुर, कहिलेदेखि यसरी स्टेजमा अथवा आफ्नो कुराहरू बोल्न थाल्नुभएको? म सायद 1-2 क्लासदेखि। 1-2 क्लासदेखि भनेपछि भोलि हजुरलाई एउटा असल नागरिक बन्न मन छ, डक्टर इन्जिनियर पहिला त्यस्तो केही छैन अहिलेसम्म इन्ट्रेस्ट होला? इन्ट्रेस्ट चाहिँ मलाई डान्स मात्रै भयो होइन, भोलि गएर हामी तपाईँ डान्सर भएको हेर्न पाउँछौँ होइन। अरू तपाईँलाई के के आउँछ? मलाई गाउन आउँछ। गीत गाउन पनि आउँछ? ल एउटा गीत सुनाऊ। सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए। यति नै ठिक छ, मिठो गीत गाउनु भएको छ, प्रयास गर्नु नै यसको सफलता हो होइन, हो कि होइन भन्नुहोस् त? तपाईँले थोमस अल्बा एडिसनको कथा सुनाउँदै हुनुहुन्थ्यो अघि, थोरै दोहोऱ्याइदिनुहुन्छ कि अहिले? थोमस अल्बा एडिसन चाहिँ जब क्लास नर्सरीमा हुनुहुन्थ्यो तब चाहिँ उहाँको प्रिन्सिपल सरले चाहिँ उहाँको मम्मीलाई एउटा लेटर लेखेर दिनुभएछ चिठी, र त्यो चिठीमा के लेखेको थियो भनेर थोमस अल्बा सोच्दै गर्छन् भएछ, र जब थोमस अल्बा आफ्नो घर पुगेर त्यो चिठी आमाले दिनुभएछ, तब चाहिँ थोमस अल्बा एडिसन आएको आमाले चाहिँ त्यो चिठी पढ्दै रुन थाल्नुभएछ, र थोमस अल्बा एडिसनले चाहिँ किन रुनु भएको आमा, त्यो चिठीमा केही नराम्रो लेखेको थियो र भनेर सोध्नुभएछ, तर उहाँको आमाले चाहिँ छोरा तिमी एकदमै माइन्ड ट्यालेन्टेड छौ, तिमी एकदमै राम्रो छौ, एउटा एक्स्ट्रा एक्टिभिटिजमा पनि राम्रो छौ भनेर भन्नुभएछ, र तिमीलाई तिम्रो प्रिन्सिपल सरले चाहिँ तिमीलाई भोलिदेखि स्कुल जानु पर्दैन, नपठाउनुहोस्, सबैको बच्चालाई कसैले पनि पढाउनु सक्नु भएन भनेर भन्नुभएछ, अनि थोमस अल्बा एडिसन के अरे भन्नुभएछ, र त्यसको भोलिपल्टदेखि उहाँको आमाले उहाँलाई पढाउनु भएछ, र त्यसपछि पढाइँदै गएपछि उहाँ 1998 डक्टर बन्नुभएछ, र त्यसपछि उहाँले धेरै एकदम धेरै मिहिनेत गर्दै गएपछि उहाँ साइन्टिस्ट बन्नुभएछ, र त्यसपछि नै उहाँको आमाको डेथ भएछ, मम्मीको डेथ भएछ, र जब थोमस अल्बाले आफ्नो काम गर्दै हुनुहुन्थ्यो र दराजमा चेक गर्नुभएछ कि उहाँको त्यो दराजमा चाहिँ त्यो उहाँ जब नर्सरी क्लासमा हुनुहुन्थ्यो नि तब प्रिन्सिपल सरले लेखेर दिनुभएको त्यो चिठी उहाँले फेला पार्नुभएछ, र त्यो चिठीमा यो लेखिएको थियो कि तपाईँको बच्चा पढ्नै सक्नु भएन, तपाईँको बच्चा पढ्नै फिटिक्कै पढ्न सक्नु भएन, त्यसैले तपाईँको बच्चालाई भोलिदेखि स्कुल नपठाइदिनुहोस् भनेर त्यो चिठीमा त्यो लेखिएको थियो, र थोमस उहाँ चाहिँ थोमस अल्बा एडिसन चाहिँ आफ्नो आमालाई सम्झिँदै रुनुभएछ, र यसको सन्देश चाहिँ आफ्नो त्यो अभिभावक जीवहरूले चाहिँ आफ्नो बच्चाहरूलाई मोटिभेसन गर्नुपर्छ, जस्तै थोमस अल्बा एडिसनको आमाले थोमस अल्बा एडिसनलाई के अरे स्कुल नपठाइकन घरमै पढाएर मोटिभेट गर्नुभयो नि, त्यसरी नै हामी अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई के अरे मोटिभेसन दिनु पऱ्यो, अनि के थाहा तपाईँहरूको बालबच्चासँग पनि हजारौँ थोमस अल्बा एडिसनहरू लुकेर बसेका छन् कि, हामी कच्चा माटो हौ, भर्खरै फल लागेका बिरुवा हौ, हामी ठुलो भोलि पर्सि ठुलो भएपछि यो देशको अभिभार लिनुपर्छ हामीले नै, यो देशको जिम्मेवार लिनुपर्छ हामीले नै, यही भन्न चाहन्छु। साँच्चीकै यो अनुशासन शब्दमा तपाईँले जुन आफ्नो वक्तव्यको लागि दिनुभएको थियो धेरैजनाले मन पनि पराउनु भयो, यो असल विद्यार्थी बन्नको लागि के गर्नुपर्छ? असल विद्यार्थी बन्नका लागि त्यस्तो धेरै केही गर्नु पर्दैन, बस हामीले सत्य वचन बोल्नुपर्छ, गृह कार्य कक्षा कार्य समयमै भ्याउनुपर्छ, आफ्नो राइटिङ मतलब आफ्नो राइटिङ राम्रो बनाउनुपर्छ, केही सुधार्ने कामहरू छ भने सुधार्नुपर्छ, त्यही हो असल बन्नलाई। तपाईँ चार कक्षामा मात्रै पढ्नुहुन्छ, 10 वर्ष पुगेर
एघारमा लाग्नु भयो होइन आज, भनेपछि आज हजुरको जन्मदिन. यति सानो मान्छेले यति मिठो बोल्ने मात्र होइन, यति मिठो तरिकाले अभिभावकहरूलाई सम्झाउनु पनि भएको छ, सिकाउनु पनि भएको छ होइन. आफू चाहिँ कति बजे उठ्नुहुन्छ बिहान? म मेरो बुबासँगै 5:30 उठ्छु. मेरो बुबा कलेज पढाउन जानुहुन्छ, त्यति बेला म मुखसुख धोएर फ्रेस अन अप भएर म मेरो बुबासँगै भगवान्को त्यो पूजा गर्नुपर्छ तर्फ लाग्छु. अनि म थोरै एक्सर्साइज योगाहरू गर्छु. अनि म एक्सर्साइज योगा पनि गर्नुहुन्छ. भनेपछि तपाईँलाई स्वस्थ रहन के गर्नुपर्छ भनेर सुन्नु परेन होइन. अनि तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ? मेरो पढ्दै रमाइलो गर्दै बित्छ. तपाईँलाई सबैभन्दा राम्रो लाग्ने सब्जेक्ट चाहिँ कुन हो? मलाई राम्रो लाग्ने सब्जेक्ट भनेको सबै हुन्, बस सबै हुन् मलाई राम्रो लाग्ने सब्जेक्ट. नराम्रो लाग्ने बोरिङहरू कुनै पनि हुँदैन. म्याथ पनि सजिलो लाग्छ, साइन्स पनि सजिलो लाग्छ, इङ्ग्लिस पनि सजिलो लाग्छ, सबै सजिलो लाग्छ मलाई. सजिलो लाग्छ होइन, सोसियल पनि सजिलो लाग्छ. सोसल त हामी हामीले सोसल स्टडिज पनि गरेको छैन, त्यसलाई हामी सामाजिक चाहिँ पढ्ने गरेको छ. अहिले चाहिँ नेपालीबाटै अध्ययन हुन्छ होइन सामाजिक विषय. जस्तो कि अहिले हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो भनेर सोध्यो भने हजुरलाई थाहा छ? प्रधानमन्त्रीको नाम पुष्पकमल दाहाल. पुष्पकमल दाहाल प्रचण्ड होइन. अनि प्रेसिडेन्ट राष्ट्रपतिको नाम? रामचन्द्र पौडेल. वाह होइन, थाहा रहेछ त सबै होइन. नेपालमा कतिवटा जिल्ला छ थाहा छ? 77 जिल्ला छ. 77 जिल्ला, पहिला 75 थियो, पछि दुईवटा थपेर 70 भयो होइन. अनि प्रदेश चाहिँ? 7 प्रदेश. 7 प्रदेश ल, सबै आउँदो रहेछ त होइन. सोसियलमा पनि ट्यालेन्ट र म्याथ पनि ट्यालेन्ट, भनेपछि अध्ययन पनि तपाईँको राम्रो छ होइन. स्टडी बाबाले पढाउने भएर हो कि हजुरले सबै थाहा भयो? हो, मलाई बाबाले पनि पढाइसिन्छ. अनि मलाई केही त्यो स्कुलमा केही गृहकार्य दिइसिन्छ र ट्राई गरेर आउनुहोस्, आएन भने मलाई सिकाउनुहोस्, मलाई भन्नुहोस् भन्नुहुन्छ शिक्षकहरूले. अनि पछि म त्यो ट्राई गर्छु, यदि मलाई आएन भने म बाबालाई सोध्छु. बाबालाई नि अलिकति केही आइडिया भएन भन्ने चाहिँ म शिक्षकलाई नै सोध्छु, टिचरलाई नै. जस्तो तपाईँको स्कुल यो बालबाटिका इन्टरनेसनल स्कुलमा राम्रो पढाइ हुन्छ होइन? सबैभन्दा स्कुलको राम्रो पक्ष चाहिँ के लाग्छ हजुरलाई? मलाई राम्रो पक्ष यहाँको शिक्षकहरू राम्रो हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ. माया गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ होइन. ठिक छ, आज तपाईँसँग भेट भयो, निकै खुसी लाग्यो. तपाईँको आवाज तपाईँलाई भेट्नु मन लागेको थियो किनभने तपाईँको जुन स्कुलको पेजमा आइरहेको थियो भिडियो, कस्तो होला यो बहिनी, यति मिठो बोल्ने बहिनी होइन, बहिनीसँग भेट्न पाए हुन्थ्यो भन्ने थियो. र ठ्याक्कै आज तपाईँको जन्मदिन रहेछ, जन्मदिनको मौकामा तपाईँसँग भेट्न पाइयो, तपाईँको कुरा, तपाईँको यो इन्टरभ्यू राख्न पाइयो. तपाईँलाई फेरि पनि जन्मदिनको शुभकामना छ, राम्रो पढ्नु होला, सुनौलो भविष्यको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु. हुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई चाहिँ? म त्यस्तो केही भन्न चाहदिनँ, तपाईँहरू असल भन्नुहोस्, असल भन्नुहोस् होइन, अनुशासनमा बस्नुहोस् होइन. हस्, थ्याङ्क यू सो मच. वेलकम. सर्वेसमपि सर्वकारणमिदं शीलं परं भूषणं, अर्थात् मानव जीवनको सबैभन्दा ठुलो गहना नै अनुशासन हो, अनुशासन नै मानिसको शक्ति र गहना पनि हो. नमस्कार सबैजनामा, म उर्वशी दाहाल, बालबाटिका इन्टरनेसनल स्कुलको कक्षा 4 पढ्ने छात्रा. आज म अनुशासनको बारेमा केही भन्न गइरहेको छु, कृपया शान्तसँग सुनिदिनु हुन सादर अनुरोध गर्दछु. अनुशासन शब्द अनु र शासन दुईवटा शब्द मिलेर बनेका छन्। अनुशासनको अर्थ सदाचार वा राम्रो आचरण पालना गर्नु हो. सामाजिक, नैतिक, धार्मिक आदि मर्यादाभित्र पर्ने काम नै अनुशासन हुन्. हामी अनुशासनमा बस्न सक्यौँ भने हामीले हाम्रो घर, परिवार, समाज, टोल, देश सबै अनुशासनमा राख्न सक्छौँ. प्रकृतिले कहिले अनुशासनको उल्लङ्घन गर्न सक्दैन. जस्तै म तपाईँहरूलाई दुईवटा उदाहरण दिन्छु है त. पहिलो उदाहरण, हाम्रो पृथ्वी 1/3 जमिन र 2/3 पानीले बनेको छ. त्यो 2/3 पानी जुन समुद्र र महासागरले अनुशासन तोडेर यत्रतत्र बहन थाल्यो भने सोच्नुहोस् त हाम्रो पृथ्वीको हालत के होला. तर महासागर र समुद्र त आफ्नै लयमा अनुशासित भएर रहेको छ. मानिसले आफ्नो स्वार्थका लागि मानिसले आफ्नो स्वार्थका लागि जथाभावी गर्नाले प्रकृतिको विपत्ति निम्तिन्छ. दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, घाम लाग्छ, बादलले पानी पार्छ, महिना फेरबदल हुन्छ, ऋतु बदलिन्छ. यसरी नै प्रकृतिले आफ्नो अनुशासन कायम गरेको हुन्छ. विद्यार्थी जीवनमा अनुशासनको झन् धेरै महत्त्व छ.
आजका विद्यार्थीले नै भोलि यो देशको अभिभार लिनुपर्छ। त्यसैले ऊ अनुशासित मर्यादित असल र जिम्मेवारी हुनु अत्यन्तै जरुरी छ। अनुशासन बिनाको विद्यार्थी जीवन मियो बिनाको दाई जस्तै अराजक, अव्यवस्थित, दिशाहीन हुन्छ। पृथ्वी गोलो छ, कति बेला के हुन्छ थाहा नै छैन। त्यसैले हामी सबैजनाले अनुशासनको महत्त्व बुझेर त्यसको पालना गर्नुपर्छ। धन्यवाद।